Hello everyone, welcome to Nepal Online School. Swagat chha yaharlai Nepal Online School ko YouTube channel ma. Aaja chha hami bishesh garera class 10 ko compulsory mathematics ko chha indices bhanne chapter ko barema charcha garna gairheko chhau. Ra bishesh garera indices bhaneko ke ho, indices lai hami kasari bujhna sakchhau ra indices ma hamile kasta khalka niyam harulai jannu parcha bhanne bishay ma chha yo video ma tapailai bujhaudai chhu ra yo video lai tapailai antim samma herna lai kinabhane most important कुराहरू हामीले यो भिडियोमा सिक्दै छौ किनभने आजको यो भिडियोमा जुन कुराहरू हामीले सिक्छौ यही आधारमा नै हामीले सबै क्वेशनहरू सोल्भ गर्न सक्छौ हो त्यो भएर यो भिडियोमा सिक्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ र यहाँ जे जे कुराहरू सिकिन्छ त्यसलाई आधार मानेर हामीले सबै क्वेशनहरू चाहिँ सोल्भ गर्न सक्छौ हो त्यही भएर यसलाई अन्तिमसम्म ध्यानपूर्वक हेर्नु होला है त अब हामीले चाहिँ आज विशेष गरेर ल अफ इन्डिसेस पढ्नु अगाडि इन्डिसेस भनेको के हो त्यसलाई थोरै बुझ्छौँ र ल अफ इन्डिसेसमा कस्तो खालका चाहिँ लहरू छ र त्यसलाई चाहिँ हामीले कसरी प्र्याक्टिकल्ली चाहिँ क्वेसन गर्दाखेरि चाहिँ लगाउन सक्छौँ हो त्यो कुराको बारेमा बुझ्छौँ है त र सुरुमा त अब इन्डिसेसलाई बुझौँ है इन्डिसेस भन्ने बित्तिकै हामीले के कुरा बुझ्छौँ भने जस्तै कि मैले एउटा चिज यहाँ लेख्छु यसबाट तपाईँहरूलाई म बुझाउँछु ल ल हेर्नुहोस् त मैले यहाँ एक्स लेखेँ यसको माथि चाहिँ एम लेखेँ ल अब यसलाई कसरी पढिन्छ यो एक्स भनेको के हो एम भनेको के हो भन्ने कुरा सुरुमा म तपाईँहरूलाई बुझाउँछु है त ल यो एक्स जुन छ एक्स एक्सलाई हामीले के भन्छौँ भन्दाखेरि इन्डिसेसको भाषामा इन्डिसेसबाट हेर्दाखेरि इन्डिसेसलाई हामी घातङ्क भनेर भन्छौँ हो एक्सलाई हामी के भन्छौँ भन्दाखेरि आधार भनेर भन्छौँ आधार जसलाई हामी अङ्ग्रेजीमा बेस भनेर भन्छौँ यसको चाहिँ आधार यो हो यसको आधार यो हो र यो माथिको जुन छ त्यसलाई हामी घातङ्क भनेर भन्छौँ ल अथवा अङ्ग्रेजीमा पावर पनि भनेर भन्छौँ यो बेस हो भने यो पावर हो अर्थात् अब एक्सको पावर एम भनेर हामीले यसलाई पढ्न सक्ने रहेछौँ एक्सको पावर एम भनेर यसलाई पढ्न सक्ने रहेछौँ बेस र पावर हो यस्तो खालको फर्म छ यस्तो खालको कुराहरूलाई चाहिँ हामीले के अन्तर्गत पढ्ने रहेछौँ इन्डिसेस अन्तर्गत पढ्ने रहेछौँ है त एक्सको घातङ्क कति भयो एम भनेर हामीले यसलाई पढ्न सक्छौँ एक्सको एम घातङ्क भनेर यसलाई पढ्न सकिन्छ है त एक्सको एम घातङ्क जस्तै कि अब एको पावर एन आयो भने एको घातङ्क कति भयो एन भयो यसरी पनि बुझ्न सक्छौँ ए भनेको अहिले आधार भयो र एन भनेको चाहिँ के भयो घातङ्क भयो अर्थात् पावर भयो यो बेस भयो भने यो पावर भयो यसरी चाहिँ हामीले यसलाई पढ्न सक्ने रहेछौँ बुझ्न सक्ने रहेछौँ ल यो सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा है र तपाईँहरूलाई यो कुरा थाहा थिएन भने अब यसरी तपाईँहरूले अहिले यो भिडियो मार्फत थाहा पाउनुभएको छ हो यति कुरा लाई राम्रोसँग बुझियो बेस र पावरलाई राम्रोसँग बुझियो भने अब चाहिँ हामी यसको लहरूलाई पढ्न सक्छौँ है एकदम सजिलो तरिकाले ल यति कुरा तपाईँहरूले याद गर्नु पऱ्यो एउटा बेस एउटा पावर है त बेस र पावर हो यही बेस र पावरकै खेला हो है इन्डिसेस भनेको केही गाह्रो छैन बेस र पावरलाई चाहिँ हामीले मिलाउन जान्ने मात्रै हो इन्डिसेसमा अरू केही पनि हामीले गर्दैनौँ बेस र पावर मिलाउन हामीलाई आयो भने इन्डिसेसका सबै प्रब्लम गर्न आयो ल यो कुरा मैले बुझाएँ त अब हामी यसको पावरहरूको जुन कुरा छ यहाँ अब इन्डिसेसकै यो लहरूमा पावरहरूको कुराहरू आउँछ हो त्यसको बारेमा चर्चा गर्छौँ है त ल अब हेर्नुहोस् त हामीसँग इन्डिसेसमा चाहिँ यहाँ रुलहरू छ यहाँ लहरू छ नियमहरू छ कस्तो खालका नियमहरू छ मैले यहाँ लेखेको छु र यो नियम भनेको कस्तो हो त्यो कुराहरू म तपाईँहरूलाई बुझाउँछु र हामीसँग पहिलो कस्तो खालको नियम छ भन्दाखेरि एउटै आधार भएका घातङ्कहरूको गुणन एउटै के छ आधार भएका घातङ्कहरूको चाहिँ गुणन कसरी गर्न सकिन्छ भन्ने कुरा छ अर्थात् मल्टिप्लिकेसन अफ ल अफ इन्डिसेस विथ सेम बेसिस अर्थात् बेस सेम हुनु पऱ्यो आधार एउटै हुनु पऱ्यो र अब घातङ्क हामीलाई थाहा छँदैछ घातङ्कलाई कसरी इन्डिसेसका कुराहरूलाई कसरी लेख्ने रहेछौँ हो त्यो गर्दाखेरि त्यो दुईवटाको गुणनफल कस्तो हुन्छ त दुईवटालाई हामीले तुलना गर्दैछौँ है दुईवटाबाट हेर्दैछौँ मल्टिप्लिकेसन भनेको अब दुईवटालाई मात्र मल्टिप्लाई गर्न सकिन्छ अथवा तिनवटालाई त्योभन्दा बढीलाई पनि मल्टिप्लाई गर्न सकिन्छ तर बुझ्दाखेरि मल्टिप्लिकेसन भनेको अब दुईवटाबाट हामीले सुरु गर्नु पऱ्यो दुईवटा एउटै आधार भएको चाहिँ घातङ्कहरूको गुणन कस्तो हुन्छ त त्यो कुरा हामीलाई भनेको है अब यसलाई कसरी बुझौँ भने जस्तै कि यो एउटा चाहिँ
घातांक छ हो र अर्को घातांक यस्तो छ भने यसलाई गुणन गर्दा के हुन्छ भनेर चाहिँ हामीले चाहिँ यो नियमले सिकाउँदै छ है त ल हेर्नुस् त एउटै आधार छ यसको पनि यसको पनि यसको पनि एउटै आधार छ यसको पनि एउटै आधार छ अर्थात x x छ भने अब के हुन्छ भन्दाखेरि यसको चाहिँ यो नियम अन्तर्गत दुईटैको एउटै चाहिँ आधार भएको हुनाले बेस एउटै भएको हुनाले हामीले एउटा बेसलाई लिन्छौं र यो बाँकी रहेको जुन घातांक छ अर्थात पावर छ यो पावरलाई हामीले जोड्छौं x को पावर a plus b यसरी हामीले जोड्छौं अथवा x को पावर a को ठाउँमा तपाईले x को पावर m पनि लेख्न सक्नुहुन्छ into x को पावर n पनि लेख्न सक्नुहुन्छ र यसलाई चाहिँ x को पावर m plus n यसरी चाहिँ हामीले लेख्न सक्ने गर्छौं अर्थात एउटै आधार छ एउटै बेस छ एउटै बेस हुँदाखेरि यो पावर जुन छ यो घातांक जुन छ त्यसलाई हामीले जोड्न सक्ने रहेछौं हो यो नियमलाई नै हामीले के भन्छौं मल्टिप्लिकेशन अफ ल अफ इन्डिसेस विथ सेम बेस अर्थात एउटै आधार भएका घातांकहरुको गुणन गर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ एक्सप्रेसन आउने रहेछ है त ल यति कुरा हामीले बुझ्नु पर्यो x को पावर a into x को पावर b भयो भने x को पावर a plus b हुने रहेछ ल यो हाम्रो पहिलो नियम हो यति कुरा हामीले बुझ्नु पर्यो अब यो एकदमै यसै गरी सबै कुराहरु हामीले हेर्न सक्छौं है र यसमा अब अर्को कुरा पनि म तपाईलाई सिकाउँछु जस्तै कि x को पावर m plus n दिएको छ भने हामीले यसलाई छुट्याउन पनि सक्छौं है x को पावर m plus n लाई चाहिँ यसलाई छुट्याएर पनि लेख्न सक्छौं अर्थात x को पावर m into x को पावर n पनि लेख्न सक्छौं किनभने हेर्नुस् त यो x को पावर m into x को पावर n लाई हामीले यो लेख्न सक्छौं भने x को पावर m plus n लाई पनि हामीले के लेख्न सक्छौं यो लेख्न सक्छौं है त ल x को पावर m into x को पावर n लाई हामीले यो लेख्न सक्छौं x को पावर m plus n लेख्न सक्छौं भने अब x को पावर m plus n लाई पनि हामीले छुट्याएर यसरी यो कुरा लेख्न सक्छौं हो यही कुरा हो मोस्ट इम्पोर्टेन्ट यति कुरा जान्नु भयो भने तपाईले चाहिँ वान स्टेप सोल्व गर्न जानिसक्नु भयो क्वेशनको वान स्टेप तपाईले सोल्व गर्न जानिसक्नु भयो त्यस्तै अब यो नियम जानिसकेपछि अब डिभिजनको नियमलाई जानौ डिभिजनको नियमलाई अर्थात अब एउटै आधार भएका घातांकहरुको भाग गर्दा चाहिँ के हुन्छ त त्यसको बारेमा बुझौं है त एउटै आधार भएका घातांकहरुको भाग गर्दाखेरि कस्तो हुन्छ ल हेर्नुस् त यसलाई बुझ्दाखेरि कसरी बुझ्न सकिन्छ भने x को पावर m छ ल मैले अहिले m नै लेखे a पनि लेख्न सकिन्छ b पनि लेख्न सकिन्छ c पनि लेख्न सकिन्छ d पनि लेख्न सकिन्छ जति पनि राख्न सकिन्छ अथवा x लाई नै चेन्ज गरेर जस्तै कि z को पावर चाहिँ c पनि लेख्न सकिन्छ अथवा y को पावर m पनि लेख्न सकिन्छ j पनि लेख्न सकिन्छ ठीक छ j पनि लेख्न सकिन्छ जुन पनि राखेर लेख्न सकिन्छ है त्यसमा केही समस्या छैन ल अब यसरी लेख्न जस्तै कि अब यसको उदाहरण पनि तपाईलाई म बुझाइ दिइहाल्छु 2 को पावर 3 छ र 2 को पावर 2 छ 2 को पावर 3 into 2 को पावर 2 छ भने अब एउटै आधार हो यो दुईटाको एउटै आधार हो भनेपछि 2 को पावर 3 plus 2 अर्थात 2 को पावर 5 यसरी 32 यसरी हामीले चाहिँ निकाल्न सक्छौं है दाजुले यसरी पनि चाहिँ तपाईहरुलाई बुझ्न सजिलो हुन्छ हो त्यही अनुसार अब यसरी यस्तै खालको घातांकहरु दुईटा घातांकहरुलाई चाहिँ गुणन गर्दाखेरि एउटै आधार भएको घातांकलाई गुणन गर्दाखेरि के चाहिँ आउँछ त हो त्यो कुरा हामीले बुझ्दै छौ है त ल यति कुरा तपाईहरुले सजिलै बुझ्न सक्नुहुन्छ ल हेर्नुस् त x को पावर m डिवाइड बाइ x को पावर n ल हेर्नुस् त एउटै आधार छ कि छैन यसको छ हो यस्तोलाई गुणन गर्दाखेरि चाहिँ के आउँछ भन्दाखेरि अब यो गुणन गर्दाखेरि यस्तो हुन्छ नि त यो डिवाइड x को पावर m डिवाइड बाइ x को पावर n भनेको x को पावर m डिवाइड बाइ x को पावर n भनेको यो डिवाइडलाई यसरी राख्न मिल्छ हामीले हो अब हेर्नुस् त यहाँ नेर हामीले के बुझ्छौं भने यसरी एउटै आधार छ र यसरी गुणनमा छ भने x को पावर अब यो नेगेटिभमा छ भने माथि जाँदा x को पावर m minus n भएर चाहिँ यसरी लेख्न सकिन्छ अर्थात x को पावर m डिवाइड बाइ x को पावर n भनेको अन्तत कति हुने रहेछ भन्दाखेरि x को पावर m minus n हुने रहेछ ल हेर्नुस् त आधार एउटै राख्ने तर पावरलाई घटाउने हैन यहाँ गुणनमा के थियो मल्टिप्लिकेसनमा के थियो आधार एउटै राख्ने तर पावरलाई जोड्ने गरिएको थियो भने यसरी भाग गर्दाखेरि चाहिँ दुईटा चाहिँ इन्डिसेस लाई चाहिँ हामीले एउटै आधार भएको इन्डिसेसलाई चाहिँ
अर्थात् घातांकहरुलाई भाग गर्दा चाहिँ के आउने रहेछ भन्दाखेरि एउटा आधार र त्यसको पावरलाई हामीले घटाउने रहेछौं पावरहरु घट्ने रहेछ यहाँ पावरहरु जोडिने रहेछ यहाँ पावरहरु घट्ने रहेछ ल यति कुरा तपाईहरुले बुझ्नु पर्यो है त अब यसको उदाहरण हेरौं है त 2 को पावर 5 डिवाइड बाइ 2 को पावर 3 अर्थात् यसलाई यसरी दिन सक्छ 2 को पावर 5 डिवाइड बाइ 2 को पावर 3 भनेर दिन सक्छ हो यसलाई चाहिँ यसरी लेख्न सकिन्छ अब 2 को पावर अब एउटै छ बेस सेम छ एउटै आधार छ भने 5 माइनस 3 हामीले के गर्न सक्छौ यसलाई यसलाई घटाउन सक्छौ 2 को पावर 5 माइनस 3 भनेको 2 2 को स्क्वायर भनेको 4 यसरी चाहिँ हामीले यसलाई निकाल्न सक्ने रहेछ यसको उदाहरण हामीले यसरी बुझ्न सक्ने रहेछौ ल एकदम सजिलो छ है एउटै आधारको छ घातांकहरु र हामीले यसलाई भाग गर्दै छौ भने के आउने रहेछ एउटा आधार हो र चाहिँ पावरहरु घट्ने रहेछ भने गुणन गर्दा चाहिँ पावरहरु चाहिँ जोडिने रहेछ ल यति कुरा हामीले बुझ्न सक्छौ अब अर्को छ शून्य घातांक ल अफ जेरो इन्डिसेस अब यो कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा है र सधैं युज हुने कुरा हो जस्तै कि तपाईले क्याल्कुलेटरमा चाहिँ 1 को पावर 0 हाल्नुभयो भने त्यसले के देखाउँछ 1 नै देखाउँछ त्यस्तै x को पावर 0 हुँदा पनि यसको भ्यालु 1 हुन्छ अर्थात समथिङ को भ्यालु यो भनेको समथिङ कुनै पनि चीज नम्बर हुन सक्छ हो यसको भ्यालु यसको पावर 0 भयो भने चाहिँ हामीले के लेख्न सक्छौ भन्दाखेरि यसको पावर 0 हुँदाखेरि यसको भ्यालु चाहिँ 1 लेख्न सक्छौ जस्तै कि तपाईले सोल्व गर्दै जाँदा x को पावर 0 आउन सक्छ लास्टमा हो त्यसको मान कति हुन्छ भन्दाखेरि त्यसको मान भनेको 1 हुन्छ अर्थात त्यसको भ्यालु भनेको 1 हुन्छ भनेर हामीले बुझ्न सक्छौ x को पावर 0 को मान 1 हुन्छ यो कुरा हामीले बुझ्न सक्छौ यसमा ल अब यो पछि अर्को हेर्नुस् त ल अफ नेगेटिभ इन्डिसेस ल अफ नेगेटिभ इन्डिसेस भनेको ऋणात्मक घातांकको नियम ल अब ऋण भन्नेबित्तिकै नेगेटिभ भनेर बुझ्छौ हामीले किनभने ऋण लाग्नु भनेको के हो आफू घाटामा पर्नु हो आफू घाटामा पर्नु भन्नुको मतलब मसँग जुन पोजिटिभ थियो भने अब नेगेटिभमा आउने भयो के ऋण भनेको नेगेटिभमा आउने भयो हो ऋण भन्नेबित्तिकै नेगेटिभमा चाहिँ भ्यालुहरु आउनेलाई हामी ऋणात्मक भनेर भन्छौ अर्थात नेगेटिभ इन्डिसेस ल पोजिटिभ र नेगेटिभ हुन्छ हामी हैन अब नेगेटिभ इन्डिसेस घातांकमा नेगेटिभ छ अर्थात जस्तो कि x को पावर -m छ x को पावर -m यसले भन्नु खोजेको यही नै हो जुन नेगेटिभ इन्डिसेस भन्दै छ हो हेर्नुस् त x भन्ने आधार छ यसको चाहिँ के छ पावर नेगेटिभमा छ नेगेटिभ पावरमा छ नेगेटिभ इन्डिसेस छ अर्थात ऋणात्मक घातांक छ भने यस्तो बेलामा चाहिँ यसलाई हामीले चाहिँ पोजिटिभ बनाएर लेख्न सक्छौ पोजिटिभ बनाउनको लागि यसलाई चाहिँ हामीले 1 का मुनि यो सबै x को पावर माइनस हामीलाई यसरी x को पावर m यसरी राख्न सक्छौ ल अब हामीलाई यति मात्र दियो भने पनि हामीले यसलाई चाहिँ यसो यो तरिकाले लेख्न सक्छौ जस्तै कि 1/x को पावर n दियो भने त्यसलाई हामीले कसरी लेख्न सक्छौ भन्दाखेरि x को पावर यो माथि जाँदाखेरि -n सिधै लेख्न सकिन्छ त्यो कसरी आउँछ भन्दाखेरि यहाँ केही नभएपछि यसलाई x को पावर 0 लेख्न सक्छौ हेर्नुस् है यसलाई मैले बुझाउँदै छु 1 भनेको x को पावर 0 हो किनभने हामीले बुझिसक्या छौ x को पावर 0 भनेको 1 हो र x को पावर n जस्ताको जस्तै तल छ अब एउटै आधार छ गुणनमा छ भनेपछि x को पावर चाहिँ के हुन्छ 0 - n ठीक छ अनि 0 मा n घटाउँदाखेरि x को पावर - n यसरी चाहिँ आउँछ है त ल यसरी चाहिँ 1/x को पावर n भनेको चाहिँ x को पावर - n लेख्न सकिन्छ हो त्यसैगरी x को पावर - n लाई हामीले के लेख्न सक्छौ 1/x को पावर n लेख्न सक्छौ हो यो चाहिँ घातांकको ऋणात्मक नियम हो अब यसलाई चाहिँ एउटा सानो एक्जामपल बाट हेरौं अझ तपाईहरुलाई बुझ्न सक्नुहुन्छ x को पावर माइनस 2 भयो भने यसलाई चाहिँ हामीले कसरी लेख्न सक्छौ भन्दाखेरि x को पावर स्क्वायर 1/x स्क्वायर अथवा अब अंक नै राखेर गरौँ न त जस्तै कि 3 को पावर माइनस 2 छ भने यसलाई के गर्न सकिन्छ 1/3 को स्क्वायर गर्न सकिन्छ यो भनेको 1/3 को स्क्वायर भनेको 9 हो यसरी चाहिँ हामीले यसलाई लेख्न सक्छौ है त ल यसरी चाहिँ यसलाई बुझ्न सकिन्छ अब अर्को छ ल अफ इन्डिसेस चाहिँ ल अफ इन्डेक्स अफ इन्डिसेस यो भनेको कस्तो भन्दाखेरि घातांकको पनि घातांकको नियम ल एउटा हामीसँग घातांक छँदैछ हो त्यसमा पनि फेरि घातांक लाग्यो अर्थात पावरमा पनि पावर लाग्यो
भन्नुको मतलब कस्तो हुन सक्छ भन्दाखेरि x को पावर m यो एउटा घातांक छ हो यो घातांकको पनि फेरि अर्को घातांक हो जस्तै कि x को पावर m into n ले मल्टिप्लाई गरेको हुन सक्छ x को पावर m m अनि into बाहिर n छ भने यसलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो दुईटा घातांकलाई हामीले गुणन गर्न सक्छौं x को पावर m र बाहिर ब्रैकेटमा चाहिँ n छ भने अब x को पावर m into n गर्न सक्छौं x को m घातांक र n घातांकलाई हामीले गुणन गर्न सक्छौं x को पावर m into n ल यसरी चाहिँ हामीले यसलाई बुझ्न सक्छौं x को पावर m र बाहिर ब्रैकेटमा n छ भने x को पावर mn लेख्न सक्छौं हो हेर्नुस् त घातांकको पनि घातांक भनेको यस्तो हुने रहेछ यो हुने रहेछ जस्तै कि अब यसलाई बुझौं 2 को पावर 3 अनि यहाँ 5 छ भने अब यसलाई के गर्न सक्यो 2 को यो दुईटा पावरलाई मल्टिप्लाई गर्न सक्यो 3 into 5 अर्थात 2 को पावर 3 5 जा 15 ल यसरी चाहिँ यसलाई बुझ्न सकिने रहेछ ल अब अर्को छ हामीले बुझ्न पर्ने नियम घातांकको नियममा गुणन र भागको घातांकको नियम ल हेर्नुस् त ल अफ इन्डिसेस अफ मल्टिपल मल्टिप्लिकेशन एन्ड डिभिजन गुणन र भागको घातांकको नियम ल यो भनेको कस्तो हो भन्दाखेरि जस्तै कि x को पावर अथवा x y को पावर m छ भने मैले यसमा के गर्न सक्छु भन्दाखेरि यो x भनेको m को पनि पावर हो र यो y भने यो y भनेको यसरी y को पावर पनि m हामीले लेख्न सक्छौं x y को पावर m भन्नुको मतलब x को पनि पावर m हो र y को पनि पावर m हो x y को पावर m भन्नु मतलब x को पनि पावर m हो र y को पनि पावर m हो भनेर हामीले यसरी यसलाई बुझ्न सक्छौं है त ल एकदम सजिलो छ केही गाह्रो छैन x को पावर अब यसलाई अर्को तरिकाले पनि लेख्न सकिन्छ जस्तै कि हामीलाई यो दिएको छ x को पावर m र y को पावर चाहिँ m दिएको छ भने हेर्नुस् त दुईटैको के छ पावर सेम छ भने पावरलाई कमन लिएर हामीले यसरी पनि लेख्न सक्छौं ल एकदम सजिलो छ जस्तै कि हामीले के बुझ्न सक्छौं भने 2x को पावर चाहिँ 2 छ हेर्नुस् त 2x को पावर 2 छ भने अब यो भनेको 2 को पनि स्क्वायर हो र x को पनि स्क्वायर हो 2 को स्क्वायर भनेको 4 * x स्क्वायर यसरी चाहिँ हामीले यसलाई बुझ्न सक्छौं ल अब डिभिजनको कुरा गर्दाखेरि डिभिजनलाई मैले यहाँ हेर्दै देखाएँ है त ल त्यो भनेको कस्तो हो भन्दाखेरि जस्तै कि x / y को पावर m छ भने यसलाई हामीले के लेख्न सक्छौं x को पनि पावर m र y को पनि पावर m लेख्न सक्छौं अथवा हामीसँग यो छ x को पावर m र डिवाइड बाइ y को पावर m छ भने यसलाई हामीले के लेख्न सक्छौं x / y को पावर m यसरी लेख्न सक्छौँ हो यो चाहिँ ल अफ इन्डिसेस अफ मल्टिपल मल्टिप्लिकेसन एन्ड डिभिजन अर्थात् गुणन र भागको घातांकको नियम अन्तर्गत पर्छ जस्तै कि यसलाई बुझ्नको लागि चाहिँ मसँग 2 बाई 3 को पावर चाहिँ 3 छ भने अब यो भनेको 2 को पावर 3 हो र 3 को पावर पनि 3 हो 2 को पावर 3 भनेको 8 हुन्छ र 3 को पावर 3 भनेको 27 यसरी चाहिँ हामीले यो कुराहरूलाई बुझ्न सक्छौँ ल यति कुराहरू चाहिँ तपाईँहरूले यसमा जान्नु पऱ्यो अब एउटा मोस्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ कुरा म तपाईँहरूलाई सिकाउँछु र यति जानेपछि चाहिँ इन्डिसेसका यस्ता खालका जुन तपाईँहरूको बुकमा राखेको क्वेसनहरू छ हो यही कन्सेप्टको आधारमा तपाईँहरूले सबै क्वेसनहरूलाई चाहिँ एकदम सहज तरिकाले सल्भ गर्न सक्नुहुन्छ यो कुरा मैले गरेँ अब अर्को एउटा कुरा हामीले के जान्नुपर्छ भने जस्तै 2/3 को पावर -1/2 छ भने यसलाई हामीले चाहिँ कसरी लेख्न सक्छौँ भन्दाखेरि यसलाई चाहिँ हामीले 3/2 को पावर 1/2 गर्न सक्छौँ अर्थात् यो जुन नेगेटिभ पावर छ नि नेगेटिभ पावरलाई चाहिँ हामीले यसरी पोजिटिभ पावर बनाउँदाखेरि ठ्याक्क यो र यो उल्टिन्छ ल यो चाहिँ याद गर्दा हुन्छ यो चाहिँ याद गर्दा हुन्छ किनभने यो प्रोसेस वाइज गरेरै हामीले यसलाई देखाउन सक्छौँ तर खासमा चाहिँ यो नेगेटिभ पावर छ भने यो नेगेटिभ पावरलाई हटाउनको लागि हामीले सिधै पोजिटिभ बनाउन सक्छौँ यसलाई यो नेगेटिभ पावरलाई सिधै हामीले पोजिटिभ बनाउन सक्छौँ है त नेगेटिभ पावरलाई पोजिटिभ बनाउँदाखेरि ठ्याक्क यो दुईवटा उल्टिन्छ तलको माथि माथिको तल हुन्छ ल अब कसरी हुन्छ हेरौँ है यसलाई त्यो पनि म बुझाइदिन्छु यहाँनिर मैले देखाएँ जस्तै कि 2/3
को पावर माइनस वन बाई टू बने को इसलाई यसरी रेसिप्रोकल को फॉर्म में लेख्न सकिन्छ टू बाई थ्री को पावर वन बाई माइनस वन बाई टू लाई अब वन बाई टू लेख्न सक्यो अब हेर्नुस् त यो भनेको वन डिवाइड बाई टू को पावर वन बाई टू र थ्री को पावर वन बाई टू हो र अब यो माथि उल्टेर जान्छ अर्थात थ्री को पावर वन बाई टू अपन टू को पावर वन बाई टू यो मतलब थ्री र टू को के छ एउटै पावर छ भनेपछि यसलाई कमन लिएर पावरलाई कमन लिएर मैले यसरी लेख्न सक्छु अर्थात् थ्री बाई टू को पावर वन बाई टू यसरी चाहिँ यो आउने रहेछ ल एकदम सजिलो छ यसलाई बुझ्नको लागि केही गाह्रो छैन यो कुरा सम्झिनु होला अनि अर्को कुरा के सम्झिनुपर्छ भन्दाखेरि घातङ्कको चाहिँ प्रब्लमहरू सल्भ गर्दाखेरि हाम्रो एउटा सर्कललाई बुझ्नुपर्छ जस्तै कि ए बी या सी मैले राखेँ भने एदेखि बीसम्म घुम्दैछु र बीदेखि सीसम्म र सीदेखि एसम्म घुम्दैछु अर्थात् यसरी साइकलमा आउँछ ए पछि बी बी पछि सी सी पछि फेरि ए हो यो अनुसारको हामीले प्रब्लमहरू चाहिँ ए र ए अथवा अब सी माइनस ए तपाईँलाई दिएको छ भने त्यसरी पनि गर्न सकिन्छ अथवा ए माइनस सी जस्तै कि ए माइनस बी यस्तो बनाउनु पर्ने हुनसक्छ अथवा बी माइनस सी अथवा चाहिँ सी माइनस ए यो हाम्रो जनरल फर्म हो होइन अब तपाईँलाई चाहिँ यसरी दिनसक्छ बी माइनस ए दियो भने हामीले यसलाई बदलेर ए माइनस बी बनाउनु पर्ने हुन्छ त्यसको लागि अगाडि माइनस राख्छौँ हामी ल यसले यसलाई मल्टिप्लाई गर्दा ए आउँछ कि आउँदैन त आउँछ हो यसरी चाहिँ यो कुरा पनि सम्झिनुपर्छ यति कुरा सम्झ्यौँ भने अब इन्डिसेसमा रहेका सबै प्रब्लमहरू हामीले एकदम मजाले सल्भ गर्न सक्छौँ र अब अर्को छ एउटा जान्नपर्ने नियम भनेको रुटवाला जस्तै कि कसरी रुट निकाल्ने या यसरी एक्सको अन्डर रुट एन अनि एक्सको पावर एम छ भने त्यसलाई चाहिँ हामीले के गर्छौँ एक्सको पावर एमलाई यो रुट हटाएर लेख्दाखेरि यो रुट चाहिँ उता जाँदाखेरि वान बाई एम यसरी आउँछ ल यसरी एक्सको पावर एम छ अन्डर रुट एन छ भने यसलाई हामीले के गर्न सक्छौँ एक्सको पावर एम डिभाइड बाई एन लेख्न सक्छौँ अथवा एक्सको पावर एम होल डिभाइड बाई वान बाई एम यसरी पनि लेख्न सक्छौँ र यसलाई नै खोल्दाखेरि यो हुने हो र विशेष गरेर अन्डर रुट एक्सको पावर एम भयो भने के हुन्छ एक्सको पावर एम र वान बाई एन यो जुन रुट हटेर आउँदाखेरि वान बाई एन यसरी हुन्छ ल यसरी अन्डर रुट एक्स स्क्वायर छ भने अब एक्स स्क्वायरको पावर वान बाई टू हुन्छ र अब फेरि एक्स अनि यो र यो मल्टिप्लाई हुन्छ टू इन्टु वान भनेको टू बाई टू यसरी चाहिँ एक्सको पावर वान ल यसरी एक्स भनेर हामीले लेख्न सक्छौँ हो यो तरिकाको नियमहरू हामीले यो भिडियोमा जान्यौँ है त र यति कुराहरू तपाईँले याद गर्नुभयो यति कुराहरूलाई चाहिँ राम्रोसँग बुझ्नुभयो कन्सेप्ट क्लियर तपाईँलाई भयो भने तपाईँहरूले जस्तोसुकै प्रब्लम पनि एकदम सहज रूपमा गर्न सक्नुहुन्छ है त र यति कुराहरू मैले यहाँ जुन जुन कुराहरू तपाईँहरूलाई पढाएँ बुझाएँ त्यो कुराहरूलाई दिमागमा राख्नु होला र यही अनुसार हामीले जस्तोसुकै प्रब्लम पनि तपाईँहरूले मिलाउन सक्नुहुन्छ प्र्याक्टिस गर्नुभयो भने सबै क्वेसन यही आधारमा गर्ने हो र त्यसको लागि चाहिँ अब यो नियम हो यो फर्मुलाहरू हो र कसरी गर्ने त्यो एक दुईवटा स्टेपहरू तपाईँहरूलाई थाहा हुने बित्तिकै तपाईँहरूले सबै क्वेसनहरू आफै मिलाउन सक्नुहुन्छ है त ल यति कुराहरूलाई राम्रोसँग याद गर्नु होला बुझ्नु होला मजाले पढ्नु होला र हामी चाहिँ अब योभन्दा पछाडिका भिडियोहरूमा चाहिँ इन्डिसेसका चाहिँ क्वेसनहरू पास्ट क्वेसनहरू एसीमा सोधेका पास्ट क्वेसनहरू हेर्नेछौँ सर्ट क्वेसन लङ क्वेसनहरू हेर्नेछौँ र त्यसलाई पनि तपाईँहरूले नछुटाइकन हेर्नुहोला र साथसाथै अब यो भिडियो हेर्दा तपाईँहरूलाई केही कन्फ्युजन भएको छ भने तपाईँहरूले हामीलाई यो नम्बरमा 9849595895 यो नम्बरमा हामीलाई कल गर्न सक्नुहुन्छ मेसेज गर्न सक्नुहुन्छ साथसाथै नेपाल अनलाइन स्कुलको चाहिँ यो नम्बरको भाइबर टिकटक र भाइबर टेलिग्राम र उस व्हाट्सएपमा पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ साथसाथै नेपाल अनलाइन स्कुलको टिकटक फेसबुक र इन्स्टाग्राममा पनि हामीलाई फलो गरेर त्यहाँ पनि आफूलाई नआएको क्वेसनहरू हामीलाई सोध्न सक्नुहुन्छ है त र हामी त्यसको सोल्युसन तपाईँहरूलाई पठाइदिन्छौँ र यसरी चाहिँ तपाईँहरूले यस्ता खालका क्वेसनहरू अब यो कन्सेप्टलाई बुझिसकेपछि क्वेसनहरूलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ र अब यो बुझिसकेपछि तपाईँहरूले क्वेसनहरूलाई प्र्याक्टिस गर्ने कोसिस गर्नु होला नभए हामी छँदैछौँ हामी तपाईँहरूलाई हेल्प गरि नै हाल्छौँ है त ल यति काम गर्नु होला र यो भिडियो हेर्ने बित्तिकै यसलाई सक्दो सेयर गर्नुलाई लाइक गर्नु होला कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला किनभने यस्तै महत्त्वपूर्ण भिडियोहरू हामी तपाईँहरूमा लिएर आइरहन्छौँ
र त्यसलाई नछुटाइकन हेर्नका लागि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुहोलाई त ल यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु तपाईहरुको र हाम्रो भेट अब अर्को भिडियोमा हुन्छ है त ल त्यतिन्जेलसम्म अब यो कन्सेप्टलाई बुझ्नुस् र क्वेशन प्र्याक्टिस गर्न थाल्नुस् है हामी अर्को भिडियोमा भेट्छौं